हेलो नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म आरजी रजिस्टर प्यारामेडिक जनरल मेडिसिन। आज चाहिँ यो भिडियोमा म तपाईहरुलाई टाइफाइड फिभरको बारेमा जानकारी गराउनेछु। टाइफाइड फिभर के हो, यसको कारणहरु के हो र यसको एकदमै इम्पोर्टेन्ट साइन एन्ड सिम्पटम अर्थात यसका महत्त्वपूर्ण लक्षणहरु के हुन्छ, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउनेछु। सो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै इम्पोर्टेन्ट भिडियोहरु यस च्यानलमा अपलोड गर्दै गर्छु। र भिडियोलाई लास्टसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर पनि गर्न नभुल्नु होला। आज चाहिँ टाइफाइड फिभरको कुरा गर्नुपर्दा यो एउटा ब्याक्टेरियाको कारणले लाग्ने डिजिज हो, जुन कि एकदमै मोस्ट कमन छ टाइफाइड फिभर चाहिँ। र यो बर्खायाम बढेसँगै चाहिँ यसको रेट चाहिँ एकदमै बढेको पाइन्छ। त्यही भएर म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुरा जुन टाइफाइड फिभरको बारेमा छ त्यो जानकारी गराउन चाहन्छु। टाइफाइड फिभर चाहिँ यसलाई एन्टेरिक फिभर पनि भनिन्छ र एज अ काउन्सिलिङको रूपमा चाहिँ हामीले आन्द्राको ज्वरो भनेर पनि बिरामीहरुलाई काउन्सिलिङ गर्ने गर्छौं। यसलाई त्यसरी पनि बुझिन्छ। यसको कारणको कुरा हामी गर्छौं, जुन कि यो ब्याक्टेरियाको कारणले हुन्छ, जुनमा एकदमै मोस्ट कमन पाइन्छ साल्मोनेला टाइफी र साल्मोनेला प्याराटाइफी, जुनको टाइप छ ए र बी को टाइपले यो हुने गर्दछ। र यसको हामीले चाहिँ यो कसरी डेभलप हुन्छ त्यसको कुरा गर्नुपर्दा एकदमै इम्पोर्टेन्ट छ। सो ध्यान दिएर हेर्नु होला। यो कसरी डेभलप हुन्छ, यदि कुनै पनि व्यक्ति इन्फेक्टेड व्यक्ति जो टाइफाइडबाट इन्फेक्टेड छ अर्थात साल्मोनेला टाइफी अर्थात प्याराटाइफी जुनसुकै ब्याक्टेरियाबाट इन्फेक्टेड छ भने त्यो व्यक्ति यदि आफ्नो स्टुलबाट, युरिनबाट र समटाइम चाहिँ ब्लडबाट पनि हुन सक्छ, र यदि उसले आफ्नो स्टुल पास गर्छ, युरिन पास गर्छ र राम्रोसँग ह्यान्ड वाशिङहरु गर्दैन र यदि खानाहरु पकायो, खानाहरु कुक गर्यो भने चाहिँ त्यो खाना यदि अरूले कुनै जुन हेल्दी व्यक्ति छ उसले चाहिँ सेवन गर्यो भने उसलाई त्यसरी सर्न सक्छ। अर्थात उसको अन ह्यान्ड वाशिङको कारणले चाहिँ अरूले सर्ने गर्दछ। प्रोपर ह्यान्ड वाशिङको कमी हुन्छ। सो यसबाट बच्नलाई पनि एउटा प्रिभेन्सनको कुरा पनि हुन सक्छ, जुन कि एकदमै प्रोपर तरिकाले ह्यान्ड वाशिङ गर्नुपर्छ। म तपाईहरुलाई नेक्स्ट भिडियोमा कसरी चाहिँ एकदमै एप्रोप्रिएट तरिकाले ह्यान्ड वाशिङ गर्न सकिन्छ त्यसको बारेमा पनि भिडियो अपलोड गर्नेछु। सो डिस्क्रिप्सनमा लिंक त्यसको हुन्छ, त्यहाँबाट हेर्नु होला। एकदमै इम्पोर्टेन्ट जुन छ ह्यान्ड वाशिङ, यसमा एकदमै मेजर रोल प्ले गर्छ, जुन कि अनप्रोपर ह्यान्ड वाशिङको कारणले चाहिँ जुन हामीले खाना पकाउँछौं, जुन इन्फेक्टेड व्यक्ति छ उसले खाना पकाउँछ, उसले खाना पस्किन्छ, जे गर्दा पनि यदि इन्फेक्टेड छ भने उसलाई पनि थाहा हुँदैन नर्मली, किनकि ऊ पनि धेरै जसो केसमा लक्षणहरु सो भएको हुँदैन, ऊ पनि एसिम्प्टोमेटिक हुन्छ। सो नर्मली उसलाई पनि थाहा हुँदैन र उसले चाहिँ गर्ने जुन व्यवहार छ उसको बानी बेहोराको कारणले, उसको सरसफाइको कमीको कारणले एक व्यक्तिबाट चाहिँ हेल्दी व्यक्तिमा यो सर्न सक्छ र त्यसरी चाहिँ यो नर्मली ओरली सरेको पाइन्छ। टाइफाइड ब्याक्टेरिया जुन साल्मोनेला टाइफी ब्याक्टेरिया छ प्याराटाइफी, त्यो चाहिँ त्यसरी इन्जेस्ट हुन्छ, एउटा हेल्दी व्यक्तिमा इन्जेस्ट गर्छन् र यो हाम्रो शरीरमा गएर स्पेशली चाहिँ सानो आन्द्रा भन्छ, स्मल इन्टेस्टाइनमा गएर चाहिँ अफेक्ट गर्ने गर्छ। र यसको हामीले एकदमै इम्पोर्टेन्ट लक्षणको कुरा गर्छौं भने मोस्ट कमन लक्षणको कुरा गर्छौं। मोस्ट कमन चाहिँ फिभर छ, मोस्ट कमन लक्षण फिभर हुन्छ, जुन कि यसमा फिभर चाहिँ तपाईको 102 देखि 103 सम्म पनि हामीले पाउन सक्छौं, 104 सम्म जान्छ। र यसमा फिभरको प्याटर्न एकदमै इम्पोर्टेन्ट छ, त्यसको बारेमा तपाईहरुलाई म बुझाउन चाहन्छु। फिभरको प्याटर्न चाहिँ स्टेप ल्याडर टाइपको प्याटर्न हुन्छ, जुन कि एक्कासी बढ्ने र केही समयपछि चाहिँ यो आफसे आप नर्मलमा आउँछ र फेरि बढ्छ। जस्तै म तपाईहरुलाई एक्जाम्पलको लागि बुझाउँ, आज चाहिँ बिहान यदि बढ्यो भने तपाईको कहिले चाहिँ साँझ नर्मलमा आएर फेरि बिहान बढ्ने हुन्छ, रातभरि फिभर हुने हुन्छ, फेरि बिहान नर्मल हुने हुन्छ। अर्थात रातभरि नै फिभर छ, आज 24 आवर नै फिभर हुन्छ, त्यसपछि फेरि नर्मल हुन्छ, नर्मल फेरि हाई, नर्मल फेरि पिक, त्यसरी जान्छ। एउटा यसरी ग्राफ बनाउँछ यसले। त्यो टाइपको फिभर हुन्छ, स्टेप ल्याडर टाइपको फिभर हुन्छ, यसमा चाहिँ घट्ने बढ्ने हुन्छ। र यो फिभर नर्मली तपाईको 7 देखि 14 दिन पछि देखाउँछ। हाम्रो शरीरमा ब्याक्टेरिया इन्टर गरेको
7 देखि 14 दिनपछि जुन कि यसको इन्क्युबेसन पिरियड छ त्यो पछि नै मात्र यसको साइन एन्ड सिम्पटम सो हुन्छ। र अर्को अदर साइन एन्ड सिम्पटमको कुरा गर्नुपर्दा हामीले फर्स्ट विकमा नर्मली तपाईको एब्डोमेन रिलेटेड फिचरहरू देखाउँछ, लक्षणहरू देखाउँछ, जुनमा हामीलाई भोक लाग्न बिस्तारै छोड्छ, कन्स्टिपेसनहरू हुन्छ, जुन कि हाम्रो हार्ड स्टुल पास हुने, एकदमै टाइट कडा टाइपको दिशाहरू जाने हुन्छ। र यसको साथसाथै पेट दुख्ने समस्या हुन्छ यसमा चाहिँ, जुन कि स्पेसली तपाईको राइट अप्पर क्वाड्रेन्टमा दुख्न सक्छ, दायाँ माथिल्लो पेट चाहिँ दुख्न सक्छ यसमा। साथसाथै एकदमै बढी थकावट हुन्छ, थकाइ लाग्छ, खान मन लाग्दैन, म अघि नै पनि तपाईहरुलाई जानकारी गराएँ। र यसमा हेडेक हुन्छ, जुन स्पेसली चाहिँ फ्रन्टल हेडेक हुन्छ, अगाडिको टाउको दुख्ने हुन्छ। यसको साथसाथै रोज स्पट देखिन्छ, जुन कि लोवर चेस्टमा पाइन्छ र अप्पर एब्डोमेनमा पाइन्छ, स्पेसली रेड टाइपको सानो दाना जस्तो यसमा चाहिँ टाइफोइड फिभरमा सिन हुन्छ र बिस्तारै 2 देखि 5 दिनमा आफै ग्रेजुअली हराएर जान्छ। र यसको हामीले सेकेन्ड विकको कुरा गर्नुपर्दा सेकेन्ड विकमा एकदमै सिभियर टाइपको एब्डोमिनल रिलेटेड सिम्पटमहरू सो हुन्छ, जुनमा तपाईहरुलाई स्प्लिन जुन छ हाम्रो बायाँपट्टि त्यो चाहिँ सफ्ट हुन्छ, त्यसको प्रब्लम देखिन्छ। मेडिकल स्टुडेन्ट कोहीले हेरिरहनु भएको छ भने ब्राडिकार्डिया जस्तो समस्या सिन हुन्छ, जुनमा हाम्रो पल्स रेट, हार्ट रेट जुन छ त्यो बिलो 100 हुन्छ, त्यस्तो समस्या देखिन्छ। र यसको साथसाथै सेकेन्ड विकमा चाहिँ हाम्रो पेट सम्बन्धी अलि सिभियर समस्याहरू सो हुन सक्छ, जुनमा स्प्लिन छ जुन हाम्रो बायाँपट्टि फोटोमा पनि देखिरहनु भएको होला, त्यो सफ्ट हुन्छ र यसमा चाहिँ पेट एकदमै फुल्ने समस्या सो हुन सक्छ, पेट एकदमै फुल्ने समस्या देखिन सक्छ, एब्डोमिनल डिस्टेन्सन भन्छ जो त्यो समस्या सुन्नुहुन्छ। र ब्राडिकार्डिया जस्ता समस्या सिनुहुन्छ, जुनमा हाम्रो चाहिँ पल्स रेट घटेको पाइन्छ, नर्मल भन्दा चाहिँ यो घटेको पाइन्छ, स्पेसली लेस देन 60 हुन्छ। त्यस्तो समस्याहरू सिनुहुन्छ। र हाम्रो जुन थर्ड विकमा हामी जान्छौँ, थर्ड विकमा चाहिँ तपाईको स्पेशल चाहिँ यसमा एकदमै मोस्ट कमन सिम्पटम छ, जुन कि डायरिया छ। डायरियामा पनि पी सुप डायरिया भन्छौँ हामीले, जुन कि ग्रिनिश फोटोमा देखिरहनु भएको होला, ग्रिनिश टाइपको हल्का पी सुपको डायरिया हुन्छ, एकदमै मसिनो दाना जस्तो डायरिया यसमा दिनुहुन्छ, जुन कि एकदमै इम्पोर्टेन्ट, यो कमन एन्ड इम्पोर्टेन्ट सिम्पटमको रूपमा मानिन्छ यसलाई। यसले चाहिँ एकदमै डायग्नोसिसमा क्लिनिकली एसेसमेन्ट गर्नलाई, क्लिनिकली डायग्नोसिस गर्नलाई एकदमै हेल्प गर्छ। सो मलाई लाग्छ यो भिडियोमा म तपाईहरुलाई यसको कारण, यो कसरी डेभलप हुन्छ र यसका केही एकदमै इम्पोर्टेन्ट लक्षणहरूको बारेमा जानकारी गराइसकेको छु। अर्को भिडियोमा म तपाईहरुलाई टाइफाइडको डिटेल, यसको ट्रिटमेन्ट र प्लान के हुनेछ त्यसको बारेमा समेत जानकारी दिनेछु। र यदि मेडिकल स्टुडेन्टहरू हेर्दै हुनुहुन्छ भने मेडिकल स्टुडेन्टको लागि स्पेसली मैले चाहिँ ट्रिटमेन्टको पनि एकदमै इम्पोर्टेन्ट कुन मेडिसिन इफेक्टिभ छ, किनकि आजको युगमा एकदमै आजको समयमा चाहिँ धेरै औषधिहरू, धेरै एन्टिबायोटिकहरू चाहिँ रेजिस्ट्यान्ट भएको केस छ। सो कुन एन्टिबायोटिकहरू एकदमै इफेक्टिभ छ, त्यसको डोज के हो, कति दिनसम्म हामी दिन सक्छौँ टाइफाइड सन्चो गराउनलाई, त्यसको बारेमा पनि नेक्स्ट भिडियोमा म अपलोड गर्नेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।